अध्यक्ष आदरणीय ऋषि धमलाज्यू संस्थाको विशेष कामले सुर्खेत जानु परेको हुनाले यो कार्यक्रममा सञ्चालन गर्दैछु। हाम्रो बिचमा अहिले निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहजी हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दछु। देशमा अहिले निर्माण व्यवसायीहरूको फोटो टाँसेर ढिला काम गर्नेहरूको फोटो टाँसेर बेइज्जत गर्ने, हतोत्साहित गर्ने एउटा प्रक्रिया सुरु भएको र ठेकेदारहरूले ठेक्का लिने, ठुलाबडाको पहुँचमा लिने, ठेक्का लिने, तर ठेक्काको काम नगर्ने, अलपत्र पार्ने, छोड्ने, दुःख दिने काम पनि त्यत्तिकै देखिन्छ। सडकमा हेऱ्यो भने खाल्डा खुल्डी धेरै हुन्छ, सडक थोरै हुन्छ, अवस्था यो छ। अनि अहिले हेर्दाखेरि तपाईहरुको सरकारी कामहरुमा हुने विभिन्न खालको अवरोध के हो, के कारणले तपाईहरुको सरकारसँग दूरी बढिरहेछ? आज प्रधानमन्त्रीदेखि सम्पूर्ण सरकारी निकाय तपाईहरुसँग आक्रामक देखिन्छ र पब्लिक पनि तपाईहरुसँग आक्रामक देखिरहेको छ। किन तपाईहरु ढिला सृष्टि गर्नुहुन्छ? किन भ्रष्टाचारको कामहरुमा बढी तपाईहरुको संलग्नता देखिन्छ? किन घुस खुवाएर काम लिनुहुन्छ, काम गर्नुहुन्न? यावत विषयमा निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यू तपाईको धारणा स्पष्ट गराउनु। धन्यवाद। देशमा विद्यमान जुन अवस्था छ र चारैतिरबाट निर्माण उद्योगीहरूलाई आक्रमण हुने कामहरू भएको छ, पक्कै पनि आम जनमानसमा निर्माण गर्ने कम्पनीहरूले समयमा काम सम्पन्न गरेन भनेर यो आक्रोश व्यक्त हुनु स्वाभाविकै हो। तर वास्तविक रूपमा देशैभरि हामी निर्माण व्यवसायहरूले जुन कामहरू गरिरहेका छौँ त्यसमा केही ठाउँमा केही निर्माण व्यवसायीहरूले त्रुटि पनि गरेका होला, केही कमी कमजोरी पनि रह्यो होला, तर अधिकांश निर्माण कार्यहरू सम्पन्न समयमा हुन नसक्नुमा देशको विद्यमान सार्वजनिक खरिद ऐन, नियमावली, एसपीडी का प्रावधानहरू नै बढी जिम्मेवार छ। यी कुराहरूलाई विस्तृत रूपमा सम्पूर्ण मिडियाका साथीहरूले ध्यान नदिकन खाली प्रचारात्मक हिसाबले एकतर्फी रूपमा मिडियाबाट अहिले निर्माण उद्योगीहरूलाई, निर्माण क्षेत्रमा कार्यरत सम्पूर्ण निर्माण उद्योगीहरूलाई आक्रमण भइरहेको छ। त्यसमा म विनम्रतापूर्वक मिडियाका साथीहरूलाई के अनुरोध गर्दछु भन्दाखेरि सबै निर्माण कार्यहरू ढिलो हुनुमा, त्यसको गुणस्तरमा कमी हुनुमा, निर्माण व्यवसायीले नै गरेका कामहरूमा धेरै त्यस्ता कमी कमजोरीहरू रहँदैन र कुनै पनि निर्माण कार्य सुरु हुनुभन्दा अगाडि त्यसलाई गर्नुपर्ने विस्तृत अध्ययन र निर्माण कार्य टेन्डर गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरूमा त्रुटिहरू भएको हुँदाखेरि निर्माण कार्यहरू समयमा हुन नसकेको, धेरै जसो निर्माण कार्यहरू समयमा हुन सकेका छैन। सबभन्दा पहिलो कारण त सरकारले कुनै पनि निर्माण कार्य टेन्डर आह्वान गरिएपछि त्यसको स्रोतको सुनिश्चितता नभइकन टेन्डर आह्वान गर्ने, त्यसपछि त्यो टेन्डरको एग्रिमेन्ट गर्ने र त्यसपछि त्यो टेन्डर एग्रिमेन्ट गरेपछि आफ्नो जिम्मेवारी त्यतिकैमा सीमित राखेको कारणले गर्दाखेरि सम्पूर्ण कामहरू धेरै जसो समयमा सम्पन्न नभएको अवस्था छ र निर्माण कार्यहरूलाई जुन स्तरको निर्माण कार्यहरूको इस्टिमेट गर्नुपर्ने हो त्यो नगरिकन बजेट अनुसारको निर्माण कार्यहरूको इस्टिमेट हुँदाखेरि पनि कामहरू गुणस्तरीय नभएको र आवश्यक मापदण्ड अनुसारको काम नभएको कुरा म पत्रकार साथी मार्फत आम जनसमुदायलाई पनि बुझाउन चाहन्छु। एउटा 60 टनको भार वहन गर्ने सवारी साधन, यातायातको साधन चल्ने ठाउँमा 17 टनको इस्टिमेट गरियो भने पक्कै पनि त्यो काम गुणस्तरीय पनि हुँदैन र त्यो काम दिगो पनि हुँदैन। त्यही भएर अहिले सार्वजनिक खरिद नियमावली 6औं संशोधनले धेरै कुराहरू, यस्ता कुराहरू सम्बोधन गरेको छ।
सार्वजनिक खरिद नियमावली जुन 2076 वैशाख 30 मा आयो, त्यो सार्वजनिक खरिद नियमावलीमा 38 वटा संशोधनहरू भएका थिए। ती संशोधनहरूले 38 वटा संशोधन मध्ये 32 वटा संशोधन पूर्वाधार मैत्री थियो, तर 4-5 वटा यस्तो संशोधनहरू आए। ती संशोधनले गर्दाखेरि मुलुकमा सुचारू रूपमा रहिरहेको निर्माण कार्यहरू ठप्प हुन गयो। त्यसमा के उल्लेख गरिएको थियो भन्दाखेरि कुनै पनि निर्माण कार्यको समयावधि त्यसको मूल समयभन्दा 50% वृद्धि गर्न पाइँदैन भनेर त्यो नियमावलीमा उल्लेख भएपछि सुचारू भइरहेका निर्माण कार्यहरू अधिकांश बन्द भए र सार्वजनिक खरिद गर्ने अधिकारीले त्यो कामलाई सुचारू गर्न सकेन। किन भन्दाखेरि 50% भन्दा बढी म्याद गइसकेका कामहरूको भुक्तानी गर्ने अवस्था रहेन। त्यसैले गर्दाखेरि हामीले त्यसका विरुद्ध आन्दोलन गर्नु पर्यो र त्यसपछि 7औं संशोधन आयो र 7औं संशोधनले फेरि के भयो भन्दाखेरि त्यो पनि एक त 6औं संशोधन निर्माणसँग सम्बद्ध कुनै पनि समुदायसँग हामी निर्माण कर्मीसँग, कन्सल्ट्यान्टसँग र निर्माण उद्योगसँग सम्बन्धित विकास मन्त्रालयका सचिव, डीजी अधिकारीहरूसँग कुनै पनि सल्लाह र उहाँहरूको फिडब्याक नलिकन ल्याएको हुँदाखेरि त्यो 6औं संशोधन पनि सरकारले एकातिर कामहरू समयमा नभएको कारणले गर्दाखेरि र सबै पक्षलाई जिम्मेवार बनाउनको लागि 6औं संशोधन ल्याएको थियो। त्यो ल्याउँदाखेरि सरकारले अथवा जसले त्यसको ड्राफ्ट गर्यो उहाँहरूले यसको स्टेक होल्डरसँग छलफल गरेर यस्तो संशोधन आउँदैछ, यसबाट के इम्प्याक्ट पर्छ भन्ने कुरा बुझेर ल्याइदिनु भएको भए उचित हुन्थ्यो। त्यो नगरिकन उहाँहरूले ल्याउनु हुँदाखेरि उहाँहरूले आफैले ल्याएको संशोधनले गर्दाखेरि मुलुकभरिको निर्माण कार्यहरू ठप्प हुन गयो र 7औं संशोधनमा पनि 50% भन्दा बढी समय गइसकेका निर्माण कार्यहरूलाई मात्र सम्बोधन भयो। त्यसले पनि जुन निकास नेपाल सरकारले ल्याउन खोजेको थियो त्यो निकास आएन। त्यसपछि पुनः हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो कुरा राख्न गयौँ र उहाँले फेरि 8औं संशोधन ल्याइदिनु भयो। तर 8औं संशोधनमा पनि उहाँले हामी निर्माण क्षेत्रसँग सम्बद्ध निर्माण व्यवसायी महासङ्घ, कन्सल्ट्यान्ट र विकास मन्त्रालयका अधिकारीहरूसँग सुझाव मात्र लिनुभयो। तर त्यो ड्राफ्टलाई तयारी अवस्थामा गएर 8औं संशोधन गर्ने बेलामा पनि हामीले छलफल नगरेपछि त्यहाँ के भयो भन्दाखेरि 1 वर्षको लागि म्याद थप गर्ने प्रावधान त रह्यो, तर निर्माण काम गराउने अधिकारीलाई लागेमा म्याद थप गर्ने भन्ने शब्द रह्यो र एक पटकको लागि बिना जरिवाना म्याद थप गर्नुपर्छ भन्ने जुन सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णको सोचाइ थियो, त्यो कुरा त्यहाँ उल्लेख नभएको हुँदाखेरि अधिकारीहरूले यो निर्माण कार्यको म्याद थप गर्न आनाकानी गर्यो र एउटै प्रकृतिको काममा कसैको म्याद थप नहुने, कसैको म्याद थप हुने तजबिजी अधिकार रह्यो र हामीले त्यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मुख्य सचिवज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब अहिले हामीले सार्वजनिक खरिद ऐनलाई नै संशोधन गर्दैछौँ र ऐन संशोधन भएपछि स्वतः सार्वजनिक खरिद नियमावली संशोधन हुन्छ। त्यस बेलामा तपाईँहरू हिन्दी क्षेत्रसँग पनि सहकार्य गर्छौँ र पूर्वाधार उद्योग मैत्री ऐन कानुन ल्याउँछौँ र मुलुकमा जुन गतिरोध आइरहेछ त्यो गतिरोधलाई अन्त गर्ने काम हामी गर्छौँ भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि हामीले धेरै समयसम्म उहाँहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो प्रतिबद्धतालाई कुरेर बस्यौँ। तर अहिले हामीले यो निर्माण गर्नुपर्ने बेलामा पनि सार्वजनिक खरिद ऐन पनि आएन र नियमावली पनि संशोधन भएन र म्याद थप पनि भएन। त्यसैले गर्दाखेरि हामीले मङ्सिर 4 गते राष्ट्रिय भेला गऱ्यौँ र राष्ट्रिय भेलामा 77 जिल्लाका प्रतिनिधि, 7वटा प्रदेश महासङ्घका प्रतिनिधि, एसोसिएट, वस्तुगत सङ्घ हामी सबैले अब
हामी निर्माण कर्मीहरूले निर्माण गर्ने बेलामा पनि साइडमा जान पाएनौँ भने अब के गर्ने भन्दाखेरि अब सरकारलाई पुनः उहाँहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो त्यो प्रतिबद्धता समयमा पुरा नगर्नु भएको हुँदाखेरि चाँडोभन्दा चाँडो उहाँहरूले गर्नुभएका प्रतिबद्धता पुरा गर्ने र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने र सार्वजनिक खरिद नियमलाई संशोधन गर्ने र त्यो मुलुकको लागि आवश्यक भौतिक पूर्वाधार मैत्री बनाउनको लागि हामीले अब पुनः हामीले स्थगित गरेको आन्दोलनलाई हामीले अघि सार्नु परेको छ। त्यसैको लागि हामीले भोलि 3 बजे महासङ्घमा पत्रकार सम्मेलन पनि राखेका छौँ साथीहरू। भन्नुहोस्। जस्तो तपाईँको भने 2 वर्षमा सक्छु भने ठेका जति पर्सेन्ट लगाउन पाउनुपर्छ भन्ने हो। हामीले समयमा काम गर्ने भनेर एग्रिमेन्ट गरेपछि त्यो एग्रिमेन्टको पालना दुवै पक्षबाट हुनुपर्छ। निर्माण कम्पनीबाट पनि हुनुपर्छ र काम लगाउने निकायबाट पनि हुनुपर्छ र त्यसलाई निरीक्षण गर्ने कन्सल्ट्यान्टबाट पनि हुनुपर्छ। एकातिर काम 2 वर्षमा सकाउने भनेर एग्रिमेन्ट गर्ने, अर्कोतिर उहाँहरूले आफूले गर्नुपर्ने कामहरू सम्पन्न नगर्ने। जस्तो हामीलाई 22 मिटरको सडक बनाउने एग्रिमेन्ट गराउने, तर 22 मिटरमा पर्ने घर टहराहरू नभत्काइदिने, अनि निर्माण व्यवसायीले त्यहाँ गएर कसरी काम गर्न सम्भव हुन्छ। अधिकांश कामहरू अन्तर मन्त्रालय अन्तर विभागीय समन्वयको अभावले गर्दाखेरि समयमा हुन सकेका छैन। यसको मतलब 100% निर्माण व्यवसायीले सही काम गरेका छ, 100% निर्माण व्यवसायीले गल्ती गरेकै छैन भनेर म दाबी गर्न यहाँ बसिरहेको छैन। तर म के भनिरहेको छु भन्दाखेरि धेरैवटा कामहरू समयमा निर्णय नभएको कारणले गर्दाखेरि काम सम्पन्न भएको हुन सकेको छैन। जस्तो अब तपाईँहरूले भन्नुहुन्छ काठमाडौँका अधिकांश विस्तारका कार्यक्रमहरू किन समयमा सम्पन्न भएन। 2071 सालमा हामीले सम्झौता गऱ्यौँ, 24 महिनापछि त्यो काम सम्पन्न गर्ने गरेर हामीले एग्रिमेन्ट गऱ्यौँ, तर अहिलेसम्म पनि त्यो सडकहरू खाली गरेन। 2076 सालमा आएर के निर्णय गरियो भन्दाखेरि जहाँ जहाँ जति जति सडक उपलब्ध छ त्यतिमै मात्र सडक बनाउने भन्ने निर्णय गरियो। यो निर्णय 2071 सालमै भएको भए हामीले 2 वर्षमा काम सम्पन्न गर्न सक्थ्यौँ। तर आएर 2076 मा आएर त्यो निर्णय भएपछि बल्ल अब काम गर्ने बाटो खुलेको छ। जहाँ राइट अफ वेमा परेका घर जग्गाहरूलाई नभत्काइकन काम गर्न पनि तयारी भएको छ। तपाईँहरूले देख्नुभयो होला कतिपय ठाउँमा रुख बिचमा राखेर पनि पिचहरू भएका छ। कतिवटा ठाउँमा पोल मती लिनलाई नै 2-3 वर्ष लाग्ने, तर त्यो काम समन्वय पनि गर्नु पर्यो र सबै पक्षलाई जिम्मेवार बनाउनु पर्यो। अब तपाईँहरू दलित छ, हिजो हामी त्यहाँ काम गर्न गएको बेलामा हामीलाई काम गर्न भनेर त्यो आन्दोलनलाई रोक्ने र मध्यस्थता गरेर काम गर्ने वातावरण किन बनाए। जो पब्लिकहरू आन्दोलित हुनुहुन्छ, जो पब्लिकले निराशा व्यक्त गरिराख्नु भएको थियो, त्यही बेला जिम्मेवार हाम्रा निर्माण सामग्रीहरूलाई खोसिएको अवस्था छ, तोडफोड गरिएको अवस्था छ। यो सबै कुरा त के भन्दाखेरि कमीले गर्दाखेरि यस्तो कुराहरू भएको छ। सकेनौँ भने सार्वजनिक खरिद ऐन नियमावली अनुसार कारबाही प्रक्रिया अगाडि बढाउँ। त्यो कुरा 10 वर्षसम्म लम्बिनुको कारण के छ भन्दाखेरि त्यहाँ निर्माण कम्पनी भन्दा पनि अन्य सडक बनाउने सम्झौता गरियो। 76 सालमा 16 मिटरबाट 22 मा गर्ने भनेर निर्णय भएको छ। अहिले कतिपय कामहरूको यो अब हामीले असार साउन भदौ असोज 4 महिनासम्म नदीजन्य पदार्थ उत्खनन गर्न पाउँदैनौँ। अब एउटा मन्त्रालयले चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्न पाउँदैन भनेर रोक लगाउने, अर्को निकायले चाहिँ त्यो समयलाई पनि काम गर्ने अवधिमा गणना गर्न मिल्छ त? या त विकास निर्माणको कामलाई अवरोध गर्न हुँदैन भनेर नदीजन्य पदार्थ उत्खनन गर्ने अनुमति दिनु पर्यो, या त त्यो अवधिलाई काम गर्ने अवधिमा गणना हुनु भएन। धेरैवटा यावत कुराहरू छ, यो कुराहरूलाई सुधार गर्न आवश्यक छ। त्यही भएर सार्वजनिक खरिद ऐन नियमावलीलाई बनाउँदाखेरि निर्माण पक्षमा भएका कमी कमजोरीहरू, यसमा भएका अप्ठ्याराहरूलाई हामीले प्रस्तुत गर्छौँ र तपाईँहरूलाई उचित लागेको कुराहरू तपाईँहरूले सम्बोधन गर्नुपर्छ र हामीले तपाईँहरूलाई खबरदारी गरिसकेपछि भोलि हामीले भन्न पाउँछौँ कि यो कुराको समस्या हामीले तपाईँलाई राख्दाखेरि पनि तपाईँले त्यो कुराको सम्बोधन गर्नु भएन भनेर। तर यहाँ
राज्यको नीति के छ भन्दा निजी क्षेत्रले खालि सडकमै आउनुपर्ने, खालि विरोधै गर्नुपर्ने। अहिले जुन यो फोटोहरू टाँसेर विरोध भएको छ त्यसबाट निर्माण कर्मीको मानमर्दन हुने काम त भएको छ, तर विगत 2-3 वर्षदेखि त्यत्तिकै थाँतिरहेका भेरिएसनका कामहरू अगाडि बढ्न थालेको छ, भेरिएसनको स्वीकृति अगाडि बढ्न थालेको छ। त्यही भएर यो तपाईहरूले अथवा आम जनमानसले पनि निर्माण कम्पनीसँग पनि तपाईँलाई के कति कारणले अप्ठ्यारो भएको छ काम गर्ने भन्ने कुरा राखिदिनु भएको भए ती भेरिएसन अर्डरलाई स्वीकृति नगर्ने अधिकारीहरूको पनि फोटो टाँसिनु पर्थ्यो। किन भन्दा 2 वर्षदेखि भेरिएसन गर्ने अनि भेरिएसन जाने, तर उनीहरूले भेरिएसन स्वीकृत नगर्ने, त्यसै कारणले म्याथअप नहुने, त्यो भेरिएसन नभएको कारणले कामहरू गर्न नसक्ने। भेरिएसन भनेको 2 किसिमको हुन्छ। एउटा के हुन्छ भन्दाखेरि निश्चित क्वान्टिटी खपत भन्दा बढी भयो भने भेरिएसन हुन्छ र कम भयो भने माइनस भेरिएसन हुन्छ। यो दुवै प्रक्रिया चाहिँ सम्पन्न नभएसम्म काम गर्ने वातावरण रहँदैन। त्यही भएर मुलुकमा यस्तो ऐन आउनु पर्यो कि ब्ल्याक एन्ड व्हाइटमा कुनै अधिकारीको तजबिजी अधिकार भनेको के हो भन्दाखेरि उहाँहरूलाई सन्तुष्ट गर्नुपर्ने हुन्छ। त्यही भएर त्यस्तो नभइकन ऐन कानुन नियमहरू चाहिँ ब्ल्याक एन्ड व्हाइटमा सबैले पहुँच भएका नभएका, तपाईँहरूले पटक पटक भन्ने गर्नुभएको छ पहुँच भएकोमा निर्माण कम्पनीहरूले काम गरेन हुन। यदि त्यस्ता पहुँच भएका निर्माण कम्पनीहरूले काम गरेन र विकास निर्माणको कामलाई अवरोध गर्यो भने त्यस्ता निर्माण कम्पनीहरूलाई संरक्षण गर्ने, पृष्ठपोषण गर्ने काम नेपाल निर्माण व्यवसायी महासङ्घले कदापि गर्दैन। यो कुरामा तपाईँहरू ढुक्क भएको छ। सरकारी प्राविधिकको अकर्मण्यताको कारणले नै ठेक्कामा ढिला भएको छ। सरकारी कर्मचारीको अकर्मण्यता कसरी रहन्छ भन्दाखेरि कुनै कर्मचारीले यो प्रक्रिया यति लामो छ कि एउटा भेरिएसन गर्नु पर्यो भने त्यहाँ साइटको इन्जिनियरमा पनि कमिटी बनाएर भेरिएसन गर्नुपर्ने, त्यसपछि डीले पनि त्यो भेरिएसनलाई स्वीकृत गर्नुपर्ने, त्यसपछि आएर विभागीय प्रमुखले पनि भेरिएसन स्वीकृत गर्नुपर्ने र त्यसपछि आएर सचिवले पनि भेरिएसन स्वीकृत गर्नुपर्ने। यो प्रक्रिया नै यति लामो छ कि त्यो प्रक्रिया पुर्याउँदा एउटै मात्र काम हुँदैन। फेरि इन्जिनियरहरूको काम एउटै मात्र हुँदैन, उहाँहरूले गएर फिल्डमा पनि गएर काम गर्नु पर्यो र फेरि उहाँहरूलाई समयमा भेरिएसन नगरे बापत दण्डको प्रोभिजन पनि छैन। त्यही भएर यो भेरिएसन चाहिँ यति समयभित्र पुरा हुनैपर्छ भनेर एउटा निश्चित समय पनि तोक्नुपर्छ। अनि त्यसमा के 10% बुझाइन्छ तुरुन्तै हुन्छ हैन तपाईहरु? होइन, अब यो कुरा के भन्दा नेपालमा भ्रष्टाचार हुँदैन भन्ने कुरा म यहाँ दाबी गर्न आएको छैन। नेपाल भ्रष्टाचार मुक्त छ, यहाँ कुनै पनि कुरा चाहिँ भ्रष्टाचार हुँदैन भनेर म यहाँ दाबी गर्न आएको छैन। अब मुलुकमा विद्यमान रहेको कमिसन तन्त्रको अन्त भाषा पनि म भन्दिनँ, तर 10% लिन्छ, 5% लिन्छ, 2% लिन्छ भनेर म यहाँ व्याख्या गर्न पनि आएको होइन। तपाईँहरू आफै जानकार हुनुहुन्छ, तपाईँहरूले आफै यसको खोज गर्नुपर्छ। तपाईँले एउटा व्यवसायीलाई आएर तैँले कहाँ घुस खुवाएको छस्, कहाँ बदमासी गरिरहेको छ भनेर यहाँ भन्ने होइन कि यो कुरालाई कसरी इराडिकेट गर्ने, यो कुरालाई कसरी कम गर्ने, यो कुरालाई कसरी निरुत्साहित गर्ने भन्ने कुराहरू गर्नुहोस् न। हुन्छ, हस्। परियोजना हो, त्यो अनुसारको बजेटको व्यवस्थापन हुँदैन। एउटा 20 करोडको ब्रिजको हामीले टेन्डरमा भाग लियौँ भने त्यो ब्रिजमा अधिकांश ब्रिजहरूमा 50-60 लाख 1 करोड रुपियाँ विनियोजन भएको हुन्छ। अर्को वर्षमा 2-3-4 करोड विनियोजन भएको छ। क्रमशः विनियोजन हुँदै त्यो भुक्तानीकै कारणले पनि 5 वर्ष 7 वर्षसम्म त्यो कामहरू लम्बिन्छ। क्यास फ्लो नभइकन निर्माण कार्यहरू हुँदैन। विगतमा भइरहेका कमजोरीहरू यो थियो। अहिले त्यसलाई सम्बोधन गरेर सार्वजनिक खरिद नियमले 6औं संशोधनले बजेटको व्यवस्थापन गर्ने जिम्मेवारी अधिकारीहरूलाई छ र बजेटको व्यवस्थापन नभइकन केन्द्र आह्वान गर्न पाइँदैन भन्ने कुरा स्पष्ट व्यवस्था छ। त्यो सकारात्मक पक्ष हो। प्रधानमन्त्री कार्यालयमा रिपोर्टिङ पनि गरिसकेको छु र हिजो थप छलफल पनि छ भनेर भन्नुभएको छ र हामीले नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङजी उहाँसँग पनि भेट गऱ्यौँ र हामीले उहाँलाई बधाईको साथसाथै हाम्रा समस्याहरूको विषय पनि राख्यौँ र उहाँले अब म भर्खरै आएको छु, केही कुरा म पनि नयाँ छु र मैले पनि बुझ्नेछु र यो भौतिक पूर्वाधार मैत्री ऐन कानुन ल्याउँछु र म यहाँ रहेसम्म
देशको पूर्वाधार निर्माणमा सहज सरल हुने व्यवस्थापन म गर्छु भनेर उहाँले पनि हामीलाई आश्वस्त गर्नुभएको छ। त्यति हुँदाहुँदै पनि हामी आश्वस्त हुने अवस्था छैन। किन छैन भन्दाखेरि हामीले यो जेठ 16 देखि आन्दोलित भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सदाशयता देखाएर 3-3वटा संशोधन गर्दाखेरि पनि उहाँ नेपाल सरकारले आफैले चाहेको कुरा सम्बोधन हुन सकेको छैन। र अहिले हाम्रो काम गर्ने सिजन हो, अहिले मुलुकभरि निर्माण कार्यहरू हुने सिजन हो, अहिले पनि म्याद थप भएको छैन। म्याद थप नभएको कारणले गर्दाखेरि लगभग 2000वटा आयोजनाहरूको भविष्य अन्यलमा छ। र हामीले काम किन सुरु गर्न सक्दैनौँ भन्दाखेरि काम गरेर भुक्तानीको प्रत्याभूति छैन। जबसम्म म्याद थप हुँदैन तबसम्म कार्यालयले भुक्तानी गर्न सक्दैन। भुक्तानी नभइकन हामीले काम अगाडि बढाउन सक्दैनौँ। किन भन्दा हामीले काम गराएपछि हामीले लेबरको पेमेन्ट गर्नुपर्छ, खरिद गरेको निर्माण सामग्रीको पेमेन्ट गर्नुपर्छ, हाम्रो स्टाफको पेमेन्ट गर्नुपर्छ, सबै गर्नुपर्छ। अहिले यही कारणले गर्दाखेरि निर्माण उद्योगसँग आश्रित अन्य उद्योगहरू पनि सबै मृत्युप्राय छ। अहिले हेर्नुहोस्, डन्डी उद्योगहरू 10-15% क्षमतामा सञ्चालन भइरहेको छ। सिमेन्ट उद्योगहरू पनि 15-20% क्षमतामा सञ्चालन भइरहेछ। अहिले सबभन्दा बढी तरलता हुनुपर्ने बेलामा ब्याङ्कसँग तरलताको अभाव छ। यो सबै किन भयो भन्दाखेरि निर्माण उद्योग ठप्प छ। त्यही भएर सरकारको ध्यान आकर्षण गर्नको लागि र चाँडोभन्दा चाँडो सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नलाई, नियमलाई संशोधन गर्नलाई र सबै पक्षलाई जिम्मेवार गराउनको लागि हामीले स्थगित गरेको आन्दोलनलाई पुनः गर्न गइरहेका छौँ। हामी त्यो कार्यक्रम भोलि नेपाल निर्माण व्यवसायी महासङ्घको कार्यालयमा 3 बजे पत्रकार सम्मेलन मार्फत हाम्रा 25 बुँदे मागहरू पनि हामी सार्वजनिक गर्दैछौँ। त्यसमा म सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आमन्त्रण गर्दछु। सबै साथीहरूलाई हामीले निमन्त्रणा पठाइसकेका छौँ र म यो यहाँ अहिले रिपोर्टर्स क्लबमा यसको म केही लाभ पनि लिन चाहन्छु र साथीहरूलाई यो कुरा जानकारी पनि गराउन चाहन्छु। र साथीहरूलाई केही कुरा पनि लागेको छ भने साथीहरूले मलाई सोध्नुभयो भने म सकेसम्म साथीहरूको जिज्ञासालाई मेट्ने प्रयास गर्छु।